जाडोको दिनमा चाहिँ डल्लो मोमो पनि खाएर हेरौँ कि भनेर ट्राई गरेको छु। हेर्नुहोस् किमा यस्तो छ है, डल्लो मोमो यहाँ पाक्दैछ है, घुटघुट गरेर यहाँनिर। हेर्नुहोस् जाडो महिनामा यो तपाईँहरूलाई चाहिँ मोमो खानु, डल्लो मोमो खानु मन लाग्यो भने माछामा आउनु होला। त्यसपछि यहाँ अर्को दुईजनाले चाहिँ यहाँ माछामा चाहिँ डल्लो मोमो एकदम गजब बनाउँछ। कसैलाई खानु मन लाग्यो भने तुरन्त कम्बो ग्रान्देबाट माछा आउनु होला। ल, यो पाना पनि बनाउनु आउँछ त्यहाँ मलाई होइन? अब यो पान चिर सबै हेर्नु, गोलो त जसले पनि बनाउँछ, ऊर्जा झन्डा सबै आउँछ। कतिको मनपर्छ कि पर्दैन होला डल्लो मोमोसँग खाने अचार कहाँ छ भन्दाखेरि, हेर्नुहोस् यो चाहिँ यो अचार चाहिँ तिलको अचार, वाव, तिल टमाटो पोलेको, त्यसपछि लसुन सातेको, अनि त्यसमा खुर्सानी हालेर पिसेको अचार हेर्न सक्नुहुन्छ यहाँ। पहिला कस्तो लाग्यो? त्यो पिरो अचार निकाल्दा त सानो पिरो